संसद विघटनको विरोधमा सबै स्थानीय तहमा एकैपटक विरोध कार्यक्रम गरेको नेपाली कंग्रेसले प्रतिनिधि सभा विघटनले मुलुकको राष्ट्रियता लोकतन्त्र र संविधानमाथि प्रहार भएको बताएको छ चितवनको भरतपुर महानगरपालिकाद्वारा आयोजित विरोध सभालाई सम्बोधन गर्दै नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपालको राष्ट्रियतालाई नेपालको लोकतन्त्र र नेपाली जनतालाई न्याय दिन आग्रह गरेका छन् पौडेलले प्रतिनिधिसभा विघटनले मुलुकको राष्ट्रियता लोकतन्त्र र रा संविधानमाथि एकैपटक प्रहार भएको बताउँदै सर्वोच्च अदालतले न्याय दिनेमा विश्वास व्यक्त गरेका छन् पौडेलले संसदको विघटनले लोकतन्त्र संविधान र रा राष्ट्रमाथि एकैपटक प्रहार गरेको बताए पौडेलले नेपाली कङ्ग्रेस चुनावमा बन नजाने भन्ने नहुने तर चुनावभन्दा ठूलो संविधान र लोकतन्त्र हुने बताएका छन् यस्तै नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले संविधानलाई सही बाटोमा ल्याउन पनि प्रतिनिधि सभा पुनस्थापना हुनुपर्ने बताएका छन् पूर्वी नवलप्रासीको देवचुली नगरपालिकामा नेपाली कंग्रेस देवचुलीले आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै कोइरालाले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले संविधान नै च्यातेको आरोप लगाउँदै सरकारले घोषणा गरेको निर्वाचन हुने कुरामा विश्वास नभएको बताए संसद विघटनको विरोधमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न प्रभावशाली नेताहरू विभिन्न जिल्ला पुगेका थिए पार्टी सभापति शेरबहादुर देउबाले काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गरेका थिए यस्तै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले भक्तपुरमा भएको कार्यक्रमलाई सम्बोधन गरेका थिए यस्तै अर्का नेता बालकृष्ण खाँडले बुटौलमा भएको सभालाई सम्बोधन गरेका थिए अन्य विभिन्न जिल्लामा भएको कार्यक्रमलाई स्थानीय नेताहरूले सम्बोधन गरेका थिए नेपाली कङ्ग्रेसमा संसद पुनस्थापना कि चुनाव भन्नेमा मतान्तर रहेको भए पनि संसद विघटनको कदमलाई असंवैधानिक भएको भन्दै विरोध गर्दै आएको छ